हामी चाहिँ आइसोलेट हुन्छ क्या बेसी त्यो बाहिरकोसम्म धेरै मिल्दैन मिल्दैन भन्दाखेरि कहिले काहीँ लाइक ट्रेनिङ चाहिँ हुन्छ तर कोलाबोरेसन ट्रेनिङहरू हुन्छ तर बेसी साथी जस्तो चाहिँ हुँदैन हाम्रो आफ्नै युनिट हुन्छ आफ्नै रमाइलो हुन्छ आफ्नै नाचगान हुन्छ आफ्नै दसैँमा नेपालबाट टिमहरू जान्छ नाचगानको बडो रमाइलो हुन्छ अनि हामीले त अस्ट्रेलियाबाट खसी बोका के आउँछ होइन दसैँमा अनि ब्यारलहरू आउँछ क्या बियरको कति आउँछ क्या सरकारले दिने सबै यो सरकारले दिने हुन्छ त्यो मै टर्म्स एन्ड कन्डिसनमै हुन्छ त्यस्तो कुरा अस्ट्रेलियासँग चाहिँ किन त्यस्तो रिलेसन होइन नि त्यहाँबाट चाहिँ बोकाहरू त्यहाँबाट आउने त्यहीँ हो नि त खसीहरू आउने अस्ट्रेलियनमा पाउँछ नि त गोठहरू दामी दामी क्या त्यहाँबाट आउँछ क्या त्यो पहिलेदेखि नै लेखेको हो त्यहीँबाट आउँछ अनि सिङ्गापुर के अरे युके के अस्ट्रेलियाबाट ब्यारलहरू आउँछ होइन बियरहरू यस्तो दामी दामी ती कति महिना पुग्ने आउँछ क्या त्यो चाहिँ कसो भने पहिलेको वारहरू वर्ल्ड वार वान एन्ड टूमा चाहिँ बेसी ड्रिङ्क रक्सीहरू खाने अनि वारमा जाने आफ्नो दुःखहरू बिर्सिन्छ नि त रक्सी खाएपछि एउटा अल्कोहल गरेपछि टेन्सन हुन्छ होइन त्यो पछि अनि नाचगान गर्छ अनि भोलि लडाइँमा जाने अनि पाइप एन्ड ड्रम जस्तो युकेमा ब्रिगेड अफ ब्यान्ड अफ ब्रिगेड या रेजिमेन्ट छ नि त ब्रिगेड अफ गोर्खाजभित्र रेजिमेन्टहरू छ नि त सातवटा हुन्छ होइन अब त्यसमा छ क्या ब्यान्ड अफ ब्रिगेड अब युद्ध हुँदैछ पाइप एन्ड ड्रम हुन्छ क्या धुनहरू यस्तो मिठो गाइदिने यता युद्ध गर्दै गरेको हुन्छ मान्छे मर्ने मरिरहेको हुन्छ क्या वर्ल्ड वार वान टूमा भएकै त्यही हो अनि यो खाने अलिअलि चलन हो क्या यो 90% लगभग मान्छेले चाहिँ अब गोर्खालीले चाहिँ बियर पानी लिने गर्छ रमाइलो हुन्छ अनि खैनी टोब्याको मुखमा चाहिँ हाल्यो गोराहरू सबैले हो फेरि गोरा खैनी भने चाहिँ फ्यान हो नि खोइ किन किन रसिलो हुन्छ होइन यस्तो गरेर यत्रो मिसनमा जाने बेलामा मिसन अनि ड्युटीमा जहाँ त्यहीँ पनि के अलाउड छ एलाउड छ खैनी चाहिँ एलाउड छ फेरि होइन चुइगमहरू अरू केही एलाउड छैन फेरि मिठाई पनि एलाउड छैन ड्युटीमा बस्दा खैनी मात्र अलाउड हाम्रो ड्युटीमा बस्दा पानी पनि खानु पाउँदैन ड्युटीमा बस्दा खैनी चाहिँ च्यापिरहेको हुन्छ गोर्खालीको है त्यहाँ त गोरा साहब होइन चिना साहबहरूले पनि खैनी साह खैनी छ सो हाम्रो खैनी नै भन्छ हाम्रो त यस्तो छ नि त फुल सिट्र्याप रिपोर्ट हुन्छ होइन सर्ट सिट्र्याप फुल सिट्र्याप हुन्छ होइन अब मुभीतिर देखाएर नि त छले जस्तो ट्याङ्गो होइन सर्ट सिट्र्याप ओभर हुन्छ सर्ट सिट्र्याप भनेको अब होइन लोकेसन यस्तो यस्तो फ्यु गनमेन लो होइन के अरे आइडेन्टिफाइड भनेर सर्ट सिट्र्याप दिएको हुन्छ अनि फुल सिट्र्याप चाहिँ त्यहाँ अब इङ्गेज गर्छ एमरी इङ्गेजिङ टु द्याट गनमेन भनेर के एउटा एउटा दिएको हुन्छ सर्ट सिट्र्याप चाहिँ तर फुल सिट्र्यापमा चाहिँ कस्तो हुन्छ भने लास्टमा मेरो मान्छे कति होइन के भयो दुश्मन कति मर्यो अनि मलाई के सप्लाई चाहियो भन्ने हुन्छ क्या त्यो भएर फुल सिट्र्याप ओभर भन्दा चाहिँ जहिले पनि लेख्नुको लागि रेडी हुन्छ क्या जस्तो अल्फा वान क्याप्चर भनेको चाहिँ लोकेसन क्याप्चर अल्फा टू क्याप्चर भनेको इनिमी किल्ड ब्राभो वान भनेको चाहिँ जस्तो हामीले लगभग ओन फोर्सेस किल्ड होइन त्यसमा कतिजना पाँचजना दसजना त्यो फुल सिट्र्याप बनाउँछ क्या सो सर्ट सिट्र्यापमा चाहिँ केही दिनु मिल्दैन होइन लोकेसन अब आइडेन्टिफाइड अथवा म इन्काउन्टर भयो म एट्याकमा गएँ सक्यो चुपलाएर बस्ने रेडी भयो फुल सिट्र्यापमा चाहिँ डिटेल डिटेल दिनु पऱ्यो इनिमीको सुरु दिनु पऱ्यो लोकेसन इनिमीको अब क्याप्चर भयो कि भएन होइन इनि अल्फा वान अल्फा टू भयो अनि ब्राभो वानमा चाहिँ अन फोर्सेस किल्ड ब्राभो टू चाहिँ अन फोर्सेस वुन्डेड कतिजना भयो त अल्फा भनेको चाहिँ अल्फा भनेको चाहिँ लोकेसन अल्फा वानको इनिमी लोकेसन अब क्याप्चर भयो भने क्याप्चर भन्नु पऱ्यो अल्फा वान लोकेसन क्याप्चर अल्फा टू 20 इनिमी किल्ड 20 मात्रै भने उसले बुझिहाल्यो त्यस्तो हुन्छ अनि ब्राभो वान आफ्नो भइहाल्यो किल्ड फोर्सेस कतिजना ब्राभो टू लगभग हन्ड्रेड कतिजना अनि चार्ली वान चार्ली टू अब सुरु आयो क्या चार्ली वान तिम्रो अब चार्ली वान ग्रिनेड कति चाहियो त आफूलाई होइन चार्ली टू 7.62 mmको त्यो जुन जिपिएमजी भन्यो नि गो एमुनेसन त्यो 7.2 चाहिँ त्यो चाहिँ डायमिटरको हुन्छ क्या एमएमको अनि त्यसको चाहिँ क्यालिबर भएको एमुनेसन चाहियो हामीलाई सो हामीलाई चाहियो एउटा बक्समा 250 राउन्ड हुन्छ क्या त्यो राउन्डवाला घाँटीतिर लाउँछ नि हिरोहरूले सप्लाइज हो चार्ली चाहिँ जति पनि सप्लाइजहरू होइन रासन्सहरू सबै आयो क्या एमुनेसन रासन सबै आयो त्यस्तै चार्ली टू अब 7.62 चार्ली थ्री 5.56 mm भनेको चाहिँ त्यो एमुनेसन हो त्यो चाहिँ फेरि केमा लाग्छ त्यो एफएनएच कार M16 त्यो बन्दुक लामो बन्दुक हुन्छ त्यसमा लाग्छ कि अनि त्यो चार्ली फोर जस्तो 9.9 अर्को चाहिँ फ्री हुन्छ 9 mm त्यो चाहिँ
स्मल आर्म्स हुन्छ नि हाम्रो ग्लकहरू, 9 mm लाग्छ कि गोली चाहिँ क्यालिबरको, त्यतिको हुन्छ। त्यसो हुँदै हुँदै अनि फेरि ग्रिनेड हुन्छ, चार्ली 4, त्यो गर्दै गर्दै जान्छ। अनि चार्ली 5 वाटर, अब हामीलाई चाहिँ अब 50 gallons वाटर, 50 मात्रै ल्याउने बुझिहाल्छ कि, गर्दै गर्दै चार्ली 6 हुँदै हुँदै जान्छ, रेडियो के छ होइन, एम लास्टमा चार्ली 8 चार्ली 9 हुन्छ क्या, फेरि चार्ली 9 भन्छ। चार्ली 9 चाहिँ के भन्दा चाहिँ मैले खास त्यही कुरा गर्नु खोजेको, चार्ली 9 के भन्छ चाहिँ खैनी के, चार्ली 9 भन्छ क्या, अनि त्यो त्यो चाहिँ खैनीको कुरा आयो क्या, फेरि चार्ली 9 भन्ने बित्तिकै बुझ्नु पऱ्यो क्या, हाम्रो गोर्खाली पल्टनको एउटा हाम्रो जस कोड वर्ड के सबैलाई, चार्ली 9 छ भने चाहिँ डक, अनि अनि लास्टमा चाहिँ डेल्टा फर्मी एनी भनेर सोध्छ नि त, डेल्टा फर्मी ओभर हुन्छ, अनि उनीहरूले अब वेल डन, अब कम ब्याक टु बेस अथवा एचक्यू भन्छ, सक्यो, अथवा अर्को मिसनमा जानु छ भने चाहिँ ओके नेक्स्ट लोकेसन यस्तो यस्तो छ, ग्रिड नम्बर हुन्छ क्या, जस्तो म्याप रिडिङमा चाहिँ हाम्रो ग्रिड नम्बर हुन्छ कि, नर्दिङ इस्टिङको सबै मिलाएर, सो नेक्स्ट लोकेसन ग्रिड नम्बर यति यति 75 56 जानु भनेर त्यसरी आएको।